ओके फाइनल्ली Realme 6 को सक्सेसर Realme 7 अफिसियली रूपमा लन्च भइसकेको छ। यो भिडियोमा म यसै विषयमा कुरा गर्दैछु, के छ फोनमा नयाँ, के छ फोनको फिचर र के छ फोनको प्राइस भनेर। सरसर्ती हेर्ने हो भने Realme 7 Realme 6 को तुलनामा त्यस्तो खासै धेरै फरक त छैन, अलमोस्ट उस्तै नै छ। उही लेफ्ट कर्नरमा पञ्च होल डिजाइनको डिस्प्ले हामीले पाउन सक्छौं जसमा 16 मेगापिक्सल सेन्सर लुकेको छ। योभन्दा अगाडि पनि सेम त्यस्तै नै थियो Realme 6 मा पनि हेर्ने हो भने। यसपटक त्यति मात्रै फरक हो, त्यही 16 मेगापिक्सल सेन्सरबाट 1080p भिडियो खिच्दाखेरि चाहिँ 120 fps सम्म खिच्न सकिन्छ, त्यति मात्रै फरक हो। योभन्दा अगाडि 60 fps सम्म थियो। पछाडिको ब्याक प्यानल हेर्ने पनि उस्तै देखिन्छ, क्यामेराको लेआउट पनि अलमोस्ट सेम नै छ, खासै फरक छैन योभन्दा अगाडि Realme 6 सँग तुलना गर्ने हो भने। डिजाइन, लुक्स, बिल्ड क्वालिटी हेर्ने हो भने अलमोस्ट सेम नै हो। उही प्लास्टिक ब्याग पाउन सकिन्छ, उही प्लास्टिकको फ्रेम प्रयोग गरेको छ। अगाडिको डिस्प्लेमा कर्निङ ग्रिल ग्लास 3 को प्रोटेक्सन देख्न सकिन्छ, जसकारण Realme 6 को तुलनामा Realme 7 मा डिजाइन लुक्सको मामिलामा चाहिँ केही पनि अपग्रेड गरिएको छैन, सेम नै छ। क्यामेरा सेटअप पनि उही सेम नै हो, 64 मेगापिक्सलको मुख्य सेन्सर आउँछ। त्यति मात्रै फरक हो, Realme ले योभन्दा अगाडि Samsungको सेन्सर प्रयोग गरेको थियो भने यसपटक चाहिँ Sonyको सेन्सर प्रयोग गरेको छ, जुन सेन्सर भनेको चाहिँ Sony IMX682 सेन्सर हो, जसमा तपाईले अपर्चर f1.8 पाउन सक्नुहुन्छ भने 8 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर रहेको छ भने बाँकी दुईवटा सेन्सर भनेको चाहिँ अलमोस्ट युजलेस सेन्सर नै हो, किनभने Realme ले यहाँ पुरै गिमिक खेलेको छ। मार्केटिङ स्ट्र्याटेजी मात्रै हो, अरु केही पनि हैन, किनभने 2 मेगापिक्सलको सेन्सर दिनु र नदिनुको खासै अर्थ रहँदैन, किनभने अलमोस्ट युजलेस रहन्छ यो भनेको। यसपटक सोनीको सेन्सर प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ रियर क्यामेराको आउटपुट चाहिँ के हदसम्म अलिकति राम्रो अपेक्षा गर्न सकिन्छ। भिडियो रेकर्डिङको कुरा गर्ने भने 4K 30 fps सम्म मात्रै अप्सन छ, 60 fps को अप्सन चाहिँ छैन। फुल एचडी भिडियो रेकर्डिङ गर्दाखेरि चाहिँ 120 fps सम्मको अप्सन पाउन सकिन्छ। ब्याट्रीको क्यापेसिटी पनि बढाइएको छ, योभन्दा अगाडि 43 mAh को प्रयोग गरेको थियो Realme 6 भने यसपटक चाहिँ 5000 mAh को प्रयोग गरेको छ। तर चार्जिङ टेक्नोलोजी उही नै हो, 30 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ एन्ड्रोइड 10 मा चल्छ, जसमा तपाईले Realme UI 2.0 को स्क्रिन देख्न सक्नुहुन्छ। बाँकी अरु हेर्ने हो भने चाहिँ प्रोसेसर पनि अलमोस्ट सेम नै भन्दा हुन्छ, किनभने यसपटक Helio G95 भन्ने चाहिँ नयाँ प्रोसेसर प्रयोग गरेको छ। यो भनेको चाहिँ Helio G90 सँग अलमोस्ट सेम नै हो, त्यस्तो खासै फरक चाहिँ छैन, उही सेम 12 नैनोमिटर टेक्नोलोजीमा बनेको हो। अलिकति के हदसम्म अपग्रेड चाहिँ मान्न सक्नुहुन्छ, 20-19 को मात्रै फरक हो, हैन भने अलमोस्ट सेम नै छ। जीपी पनि सेम नै छ, माले G76 MC4, जसकारण Realme 7 को पर्फर्मेन्स भनेको चाहिँ अलमोस्ट Realme 6 सँग सेम नै मान्न सकिन्छ। के हदसम्म अलिकति बेटर हुन सक्छ, तर त्यति धेरै फरक चाहिँ पर्दैन। डिस्प्ले पनि सेम नै हो, 6.5 इन्चको फुल एचडी प्लस आइपीएस डिस्प्ले प्रयोग गरेको छ, जसमा 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सकिन्छ। यहाँ कुनै सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको छैन, यहाँ कुनै 120 हर्ट्ज को रिफ्रेश रेट प्रयोग गरिएको छैन। तर जुन प्राइसमा आउँछ त्यो प्राइसको हिसाबमा हेर्ने हो भने ठिकै नै हो, त्यस्तो धेरै अपेक्षा पनि गर्न हुँदैन योभन्दा माथि। फिंगरप्रिन्ट स्क्यानर उही साइड माउन्टेड आउँछ, योभन्दा अगाडि पनि हामीले सेम त्यही नै देखेका थियौँ। समग्रमा भन्ने हो भने चाहिँ Realme 7 भनेको चाहिँ Realme 6 को सक्सेसर भए तापनि त्यस्तो धेरै अपग्रेड चाहिँ छैन डिभाइसमा, अलमोस्ट सेम नै हो। र्याम र स्टोरेजको कुरा गर्ने हो भने तपाईले यसमा 6GB र 8GB को र्याम अप्सन पाउन सक्नुहुन्छ भने 64GB र 128GB को स्टोरेज पाउन सक्नुहुन्छ। र्याम भनेको यसमा प्रयोग भएको LPDDR4X भने स्टोरेज चाहिँ UFS 2.1 हो। जो डिभाइस भनेको चाहिँ समग्रमा हेर्ने हो भने त्यस्तो धेरै अपग्रेड चाहिँ छैन Realme 6 को तुलनामा, तर यसको प्राइस चाहिँ एकदम राम्रो छ। इन्डियामा यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ 664 को प्राइस भनेको ठ्याक्कै 15000 आइसी रहेको छ भने 8128 को प्राइस चाहिँ ठ्याक्कै 17000 आइसी रहेको छ। अब यो प्राइस भनेको चाहिँ एकदमै राम्रो हो। हुन त अब नेपालमा आइपुग्दाखेरि त डेफिनेटली यसको प्राइस हाई नै भइहाल्छ, नेपालमा कुनै पनि हालतमा इन्डियन प्राइससँग तुलना गर्न त मिल्दैन, किनभने इन्डियन प्राइससँग समान नेपालमा कहिले पनि हुँदैन, अलि बढी नै प्राइसमा लन्च गर्ने छ नेपालमा। अब नेपालमा चाहिँ सायद अब यसको अपेक्षित प्राइस भनेको चाहिँ 25 देखि माथि 30 देखि मुनि हुनुपर्ने हो। ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ मेरो अपेक्षा भनेको चाहिँ के छ भने 464 को 25 देखि 26000 र 128 को चाहिँ 28000 देखि 29000 रुपैयाँ हुनुपर्ने हो। हुन त Realme 6 लाई 33000 मा लन्च गरिएको छ। यसरी हेर्ने हो भने त डेफिनेटली यो भन्दा महँगै सायद आउँछ होला, किनभने Realme 6 को सक्सेसरको पनि ल्याइएको Realme 7, अथवा कि त Realme 6 लाई डिस्कन्टिन्यू गर्नु पर्यो अनि अलिकति कम प्राइसमा लन्च गर्नु पर्यो, अथवा Realme 6 को प्राइस अलिकति निकै नै ड्रप गर्नु पर्यो अनि बल्ल Realme 7 लन्च गर्नु पर्यो, हैन? यो कुरा पनि रहन्छ। अब हेरौँ Realme नेपालले चाहिँ नेपालको लागि चाहिँ के गर्छ। अब इन्डियामा त राम्रो प्राइसमा आइरहेको छ, नेपालमा कस्तो प्राइसमा आउँछ, बाँकी कुरा तपाईहरुले के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरुको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट सेन्टर युट्युब च्यानललाई सब्स्क्राइब गर्न सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यति नै। मेरो नाम प्रदीप, हामी नै छौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।